नमस्कार साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई इन्स्टाग्राम एकाउन्ट कसरी पर्मानेन्टली डिलिट गर्ने भनेर बताउन गइरहेको छु यदि तपाईँहरू पनि आफ्नो इन्स्टाग्राम एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न चाहनु चाहनुहुन्छ भने आजको भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहोला भिडियोलाई स्किप नगरी हेर्नुहोला यदि तपाईँले भिडियोलाई स्किप गर्नुभयो भने तपाईँले भिडियो बुझ्न सक्नुहुने छैन यदि तपाईँले आफ्नो एकाउन्ट इन्स्टाग्राम एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहोला त्यसपछि तपाईँले आफ्नो इन्स्टाग्राम एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुनेछ सर्वप्रथम मैले यहाँनिर आफ्नो इन्स्टाग्राम एकाउन्ट खोलेको छु र आफ्नो इन्स्टाग्राम एकाउन्ट खोलिसकेपछि तपाईँले यहाँ आफ्नो एउटा यो प्रोफाइल आइकन हुन्छ यहाँ तल राइट साइडमा यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ माथि एउटा थ्री डटको लाइन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँले सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ यो सेटिङमा क्लिक गर्नुहोला सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एउटा हेल्प भन्ने देख्न सक्नुहुन्छ यो हेल्पमा क्लिक गर्नुहोला यो हेल्पमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर हेल्प सेन्टर भन्ने देख्न सक्नुहुन्छ यो हेल्प सेन्टरमा क्लिक गर्नुहोला यो हेल्प सेन्टरमा क्लिक गरिसकेपछि यहाँनिर एउटा ब्राउजर खुल्छ ब्राउजरमा यो इन्स्टाग्रामको एउटा अफिसियल हेल्प सेन्टर खुल्छ यति खुलिसकेपछि तपाईँले यहाँनिर फेरि एउटा थ्री डटको लाइन देख्न सक्नुहुन्छ यो थ्री डटको लाइनमा तपाईँले क्लिक गर्नुहोला <T resting Designer> थ्री डटको लाइनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर म्यानेज यो एकाउन्ट भन्ने देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नुहोला यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एउटा डिलिट योर एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ यो बिचको अप्सन मा तपाईँले चुज गर्नुहोला यहाँनिर हाउ डु आई डिलिट माई इन्स्टाग्राम एकाउन्ट भनेको छ यसमा तपाईँले क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गरेर यसरी तल आउनुहोला यसरी तल आइसकेपछि तपाईँले यहाँनिर एउटा डिलिट योर एकाउन्ट भनेर देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँनिर तपाईँको इन्स्टाग्राम एकाउन्टको फोन नम्बर अथवा इमेल यहाँनिर लगाउनु पर्ने हुन्छ त्यसपछि यहाँनिर पासवर्ड लगाउनु पर्ने हुन्छ र मैले यहाँनिर आफ्नो पासवर्ड लगाइसकेको छु तपाईँले पनि आफ्नो पासवर्ड लगाउनु होला र त्यसपछि तपाईँले यहाँ लगइनमा क्लिक गर्नु गर्नुहोला लगइनमा क्लिक गरिसकेपछि सेभ इन्फो र नट नौ भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा तपाईँले जुनै थिजे पनि हुन्छ ओके म नट नौमा क्लिक गर्छु नट नौमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिलिट युर एकाउन्ट भनेर त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाइ डु यु वान्ट टु डिलिट राजन लिम्बू भनेको छ यहाँनिर मेरो एकाउन्ट किन डिलिट गर्न चाहनुहुन्छ भनेको छ यहाँनिर तपाईँले रिजन दिनुपर्ने हुन्छ रिजन दिनुको लागि तपाईँले यहाँनिर क्लिक गर्नुहोला यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एउटा रिजन दिनुहोला ओके जस्तै मैले यहाँनिर आफ्नो एउटा रिजन दिएँ यहाँ तपाईँले पनि आफ्नो एउटा रिजन दिनुहोला त्यसपछि तपाईँले यहाँनिर पासवर्ड टाइप गर्नुहोला फेरि आफ्नो पासवर्ड टाइप गर्नुहोला यहाँनिर मैले आफ्नो पासवर्ड टाइप गरेँ टाइप गरिसकेपछि तपाईँले यहाँ तल डिलिट राजन लिम्बू भनेको छ यहाँनिर मैले क्लिक गरेँ भने अब मेरो एकाउन्ट पर्मानेन्टली डिलिट हुन्छ यसरी तपाईँले पनि आफ्नो इन्स्टाग्राम एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ ओके साथीहरू आजको भिडियोमा यति नै भिडियो मन पऱ्यो भने लाइक एन्ड कमेन्ट सेयर गर्न नबिर्सनु से होला नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ तबसम्मको लागि गुड बाई